ग्रीसमा 150 भन्दा धेरै जङ्गलमा फैलिएको डढेलो अनियन्त्रित भएको छ। वेगले चल्ने गरेको हावाका कारण डढेलो तीव्र गतिमा फैलिरहेको ग्रीसका अग्नि नियन्त्रकले जनाएका छन्। राजधानी एथेन्सबाट उत्तरी क्षेत्र इभिया टापु प्राचीन ओलम्पिया नजिकैका क्षेत्रमा पनि डढेलो फैलिरहेको छ। अरू 6 इलाकामा आगो फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको बीबीसीले जनाएको छ। आग लागेका कारण 100 व्यक्ति विस्थापित भएका छन्। डढेलो निभाउने क्रममा अग्नि नियन्त्रक सहित 2 ज्यान गएको छ, 20 घाइते भएका छन्। पछिल्ला 10 दिनमा 56,000 हेक्टर जङ्गलमा क्षति भएको खबरमा उल्लेख गरिएको छ।